जय श्री हरि। एउटा दासीको पुत्र कसरी देवर्षि बने त्यो दिव्य सत्सङ्गको महिमा कथा आज हजुरहरूलाई श्रवण गराउनेछु, जसले गर्दा भगवानका भक्तहरूलाई, रात दिन भगवानको कीर्तन गर्ने भक्तहरूलाई एउटा ठूलो ऊर्जाको प्राप्ति हुनेछ। धेरै भक्त सज्जनहरूलाई यो कथा याद पनि हुन सक्छ, तर मुहुरहो रसिका भुवि भावुकाः भनेको छ। भगवानको कथा र भक्तको कथा बार बार पान गर्नुपर्दछ रसिक जन र भावुक जनले भनेर श्रीमद् भागवतमै सर्वप्रथम वेदव्यासजीले आज्ञा गर्नुभएको छ। त्यहाँ एउटा दिव्य कथा के छ भने, एउटा मालिकका घरमा एउटी दासी, अर्थात् त्यस घरमा गोठलाई गर्न, भाँडा माझ्नका लागि, सरसफाई गर्नका लागि भनेर एउटी महिला त्यहाँ बस्ने गर्दथिन् र त्यस महिलाको एउटा पुत्र थियो र त्यस मालिकका घरमा बेला बेलामा साधु सन्त महात्माहरू गुरुजनहरू आउने गर्नुहुन्थ्यो। र त्यसै गरी एकपटक के भयो भन्दाखेरि भगवान विष्णु हरिशयनी एकादशीबाट कार्तिकको हरिबोधनी एकादशीसम्म यो 4 महिना शयन गर्नुहुन्छ क्षीरसागरमा, त्यसलाई चतुर्मास भनिन्छ। यो समयमा साधु सन्त महात्माहरू जहाँसम्म पुग्नु भएको छ त्यही स्थानमा 4 महिनासम्म बसेर भगवानको पूजन, कथा, आराधना गर्ने गर्नुहुन्छ। त्यसै गरी ती महात्माहरू, सज्जनहरू पनि के गर्नुभएछ भन्दा त्यस मालिकको घरमा अब 4 महिनासम्म बस्नका लागि भनेर आउनु भएछ। आएर उहाँहरू बस्नुभयो। भगवानका भक्त हुनुहुन्थ्यो, भगवानको गुणानुवाद गर्ने सन्तहरू हुनुहुन्थ्यो र त्यस घरका मालिक पनि असाध्यै ब्राह्मण भक्त थिए, सन्त भक्त थिए, गुरुजनहरूका सेवक थिए। उनले त्यस घरमा राखे र भगवानको कथा हुने गर्दथ्यो। त्यो दासीका पुत्र, ती बालकले पनि त्यहाँ रहेर सत्सङ्ग श्रवण गर्ने गर्दथे। त्यस सत्सङ्गमा भगवानका विभिन्न कथाहरूको वर्णन हुन्थ्यो। के गर्नु पर्दछ, के गर्नु पर्दैन, के खानु पर्दछ, के खानु हुँदैन, कहाँ जानुहुन्छ, कहाँ जानु हुँदैन, जस्ता त्यहाँ सतको सङ्ग गराइन्थ्यो। अर्थात् जीवनमा सत्य कुरा के हो, जीवनको वास्तविक मूल्य के हो, त्यस सम्बन्धमा त्यहाँ कुरा हुने गर्दथ्यो। सबै कुराहरू ती दासीका पुत्रले श्रवण गरिराखेका थिए। सुन्दै सुन्दै जाँदा उनीमा ज्ञानको विकास हुँदै गयो। भगवानको हुनु रहेछ, भगवानको भक्ति कसरी गर्नुपर्दो रहेछ, कसरी हामीले प्राणीहरूमा दया देखाउनु पर्दो रहेछ, कसरी सर्वव्यापक हुनुहुन्छ भगवान, प्रत्येक प्राणीमा कसरी रहनुहुन्छ भगवान, र यस जगतलाई कसरी भगवानले आफ्नो कृपामय दृष्टिद्वारा चलाइराख्नु भएको छ, यी सम्पूर्ण त्यो खाली दिमाग, त्यो सेतो कागज जस्तो दिमागमा त्यो बालकको पर्न गयो। र त्यहाँ ओम नमो भगवते वासुदेवाय यो महामन्त्रको दिव्य कीर्तन हुने गर्दथ्यो। त्यस कीर्तनले, भगवानको नामको श्रवणले, भगवानको नामको कीर्तनले त्यस बालकको जन्म जन्मान्तरका जे जति पापहरू थिए ती सम्पूर्ण धोइए र तिनको मनमा केही कलमस थियो पनि त्यो धोइयो। यसरी सत्सङ्ग हुँदै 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 जाँदा 4 महिना व्यतीत भएछ। 4 महिना व्यतीत भएपछि त्यो बालकमा भक्ति पनि बढ्यो, भगवानको स्वरूपको ज्ञान भयो, जसलाई ज्ञानको वृद्धि भयो। र यी दुईटा भइसकेपछि उनमा वैराग्य आयो। यो संसारमा हामीले त ईश्वर प्राप्ति गर्नका लागि हाम्रो जीवन प्राप्ति भएको रहेछ। वृद्ध अवस्था लागेपछि मात्रै भक्ति गर्नु पर्छ भन्ने मान्यता त मूर्खतापूर्ण कुरो रहेछ। यो जीवन त कतिखेर सकिन्छ थाहै रहेनछ। त्यसै कारणले गर्दा मैले यो जीवनबाटै ईश्वर प्राप्तिका लागि लाग्नुपर्छ। म अब यहाँ बस्दिनँ, म यी साधुहरूसँगै जान्छु भन्ने विचार त्यस दासी पुत्रले गरे। र उनले गएर ती महात्माहरूको चरण पक्रिए। हे गुरुजन, हे महात्माहरू, मलाई पनि हजुरहरूले मेरो साथमा लैजानुहोस्, म पनि हजुरहरूका साथमा जान चाहन्छु, मेरो जीवनको कल्याण गरिदिनुहोस् भनिसकेपछि ती दासी पुत्रलाई ती महात्माहरूले सम्झाउँदै भने, बाबु तिमी असाध्य ज्ञानी बनेका छौ, ध्यानी बनेका छौ, तर यस संसारमा रहँदा तिमीले सर्वप्रथम आफ्नो लोक धर्म पनि निभाउनु पर्दछ र त्यस साथमै तिमीले परम धर्म निभाउनु पर्दछ। तिम्रो लोक धर्म भनेको के हो भने बाबु, यस संसारमा सबैभन्दा ठुलो भगवान भनेकी आमा हुनुहुन्छ, पिताजी हुनुहुन्छ। तिम्रो पिताजी त हुनुहुन्न, तर तिमी माताजी हुनुहुन्छ। तिमीले माताको आज्ञा नलिइकन सन्यास ग्रहण गर्न हामीहरूसँग जान मिल्दैन। त्यसै कारणले गर्दा तिम्री एकमात्र आमा
उनको सहारा र उनको आज्ञा लिएर आऊ बाबु भनेर चाहिँ आदेश दिए। र त्यो बालक गएर आमासँग सोद्धा आमाले भनिन्, बाबु म तेरै मुख हेरेर रात दिन कष्ट गरिरहेकी छु, रात दिन यो सेवा कर्ममा लागिराखेकी छु। त्यसै कारणले गर्दा बाबु तैँले पनि मलाई छोडेर गइस् भने म कसको मुख हेरेर यो संसारमा रहँली भनेर बर आँखाबाट आँसु खसाइन्। आमाको त्यो अगाध प्रेमलाई र गुरुहरूले दिनुभएको सत्सङ्गको उपदेशलाई जानेर ती बालकले मातृवात्सल्यले मातृप्रेमले वशीभूत भएर भगवानको कीर्तन गर्दै गर्दै आमाकै साथमा रहे, साथमा जान सकेनन्। र यसरी समय बित्दै जाँदा एक दिनको कुरो हो, भगवानको प्रेरणा भयो। गोठमा गाई दुन भनेर गएकी ती आमालाई सर्पले टोकेछन्, जसको कारणले गर्दा उनको केही समयमा मृत्युलाई प्राप्ति गरे। उनले सत्सङ्ग सुनेका थिए, त्यसै कारणले गर्दा न उनलाई बढी दुःख भयो न त उनी हर्षित नै भए। उनले आफ्नो लोकधर्म निभाए। किन भन्दाखेरि सत्सङ्गको कारणले गर्दा उनलाई यो मृत्यु भनेको एक प्रकारको प्रक्रिया हो, मृत्यु भनेको अर्को जीवनको सुरुवात हो। वासांसि जीर्णानि यथा विहाय, कपडा फेरे जस्तै हो भन्ने उहाँलाई अनुभूत भएको थियो त्यो बालकलाई। त्यसै कारणले गर्दा र आज मलाई यस संसारमा भगवत प्राप्ति गर्नका लागि, भगवानको भक्ति गर्नका लागि अब म स्वच्छन्द छु भन्ने भयो। आमालाई उचित दाह संस्कार कर्म गरेर ती बालक उत्तर दशातर्फ भगवानको नाम संकीर्तन गर्दै भगवानको भक्ति गर्दै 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 ओम हरि शरणम हरि शरणम हरि शरणम भन्दै भन्दै ती साधुहरूको खोजी गर्न भनेर ती बालक अगाडि बढ्दै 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 गए। सत्सङ्गको महिमाका कारणले गर्दा उनलाई भगवानको कीर्तन, भगवानको चिन्तन, भगवानको स्वरूपको ज्ञान थियो। यसरी अगाडि बढ्दै बढ्दै जाँदा उनी एउटा पिपलका बुटामुनि बसिएर भगवानको चिन्तन गरिराखेका थिए। उनलाई पानी खानका लागि प्यास लाग्यो। पानी पिएर जब उनी आएर पिपलका बुटामुनि फेरि ध्यान गर्दै थिए, बिजुली चम्के जस्तै गरी भगवानको स्वरूपको दर्शन भयो। भगवानको स्वरूपको दर्शन हुने बित्तिकै जसरी एउटा बालकलाई मिठो चिज थोरै मात्रै खुवाइदिनु भयो भने त्यो वस्तु प्राप्ति गर्नका लागि बालक जसरी तपाईको अगाडि पछाडि यताउति दौडिन्छ, छटपटिन्छ, त्यस्तै गरी भगवानको त्यो दिव्य स्वरूपको जब उहाँले दर्शन गर्नुभयो, गुरुहरूका सत्सङ्गमा सुन्नुभएको स्वरूप आज प्रत्यक्ष थोरै मात्र दर्शन पाउँदा आज सत्सङ्गको महिमाको कारणले गर्दा उहाँलाई त्यो दिव्य स्वरूपको दर्शन प्राप्ति हो, तर फेरि पुनः दर्शन प्राप्ति हुन सकेन। त्यसपछि उनले धेरै रोइ कराई गरे। त्यसपछि आकाशवाणी भयो, अभिपक्का कषायाणाम दुर्दर्शोहम कुयोगिनाम। बाबु तिमी अझै पक्का भएका छैनौ। आज सत्सङ्गका महिमाका कारणले गर्दा मैले तिम्रो हृदयमा त्यो किसिमको चाहिँ झलक दर्शन गराएको छु। बाबु यसै प्रकारले मेरो भक्ति, मेरो सत्सङ्ग गर्दै जानु, तिमीलाई सर्वस्व प्राप्ति हुनेछ भनेर वरदान दिनुभयो। र जीवनकालमा उनले सत्सङ्ग गरे, भगवानको भजन गरे र त्यो शरीरलाई त्यागेर उनी अर्को जन्ममा गएर ब्रह्माजीको मानस पुत्रको रूपमा जन्म लिए। र उहाँ हुनुहुन्थ्यो देवर्षि नारद मुनि, र उहाँ भक्तिहरूका आचार्य हुनुहुन्छ। संसारमा भक्ति मार्गलाई प्रदर्शन गर्ने परमाचार्य देवर्षि नारद भइबक्सन्छ। उहाँले भक्त प्रह्लादको उद्धार गर्नुभयो, भक्त ध्रुवको उद्धार गर्नुभयो, ठुला ठुला राजर्षि महर्षि असुर देव सबैलाई भगवानतर्फ उन्मुख गराउने भगवानका सबैभन्दा परम भक्त स्वयं भगवानकै अंश पनि उहाँलाई शास्त्रले भन्ने गरेका छन्। एउटा सत्सङ्गको कारणले गर्दा एउटा दासी पुत्र स्वयं ब्रह्मपुत्र बन्यो र भगवानले आफ्नो प्रेममय आफ्नो स्वर ब्रह्मले विभूषित भएको देवदत्त नाम गरेको वीणा प्रदान गर्नुभयो। देवदत्त इमाम वीणा स्वर ब्रह्म विभूषितम भनेको छ, त्यो प्रदान गर्नुभयो। हेर्नुहोस् त, एउटा सामान्य कुलमा जन्मिएको भन्नुपर्दा त्यस्तो भेद त संसारमा छैन। तथापि एउटा दासीको पुत्र पनि यदि सत्सङ्ग श्रवण गर्दछ, भगवानको शरण ग्रहण गर्दछ भने त्यो व्यक्ति प्रत्यक्ष रूपमा देवर्षि नारद बनेर आज संसारलाई भक्ति मार्ग प्रदर्शन गर्ने भगवानका सबैभन्दा ठुला परम भक्त श्री देवर्षि नारद भइबक्सन्छ। यस्तो दिव्य परम पदको पनि प्राप्ति गर्न सकिन्छ। सत्सङ्गमा त्यति ठुलो महिमा छ। विश्वामित्र र वशिष्ठ एकपटक झगडा गरेर जानुभएछ शेषनागसँग। हामी ठुइमा कोही बलवान छ भन्ने त्यहाँतिर
विवाद भइसकेपछि शेषनागले के भन्नुभयो भन्दा मेरो टाउकामा रहेको पृथ्वीलाई जसले उचाल्न सक्छ त्यही सबैभन्दा ठुलो बलवान हो भनेर भनिदिनु भएछ। विश्वामित्रले भन्नुभएछ मैले धेरै धर्म गरेको छु भने यो पृथ्वी उचालियोस् भन्दा पृथ्वी उचालिएन अरे। यसपछि वशिष्ठले भन्नुभयो मैले एक दिन सत्सङ्ग सुनेको र सुनाएको यदि फल प्राप्ति हुन्छ भने त्यो फलका प्रभावले यो पृथ्वी उचालियोस् भन्दा तुरन्त त्यो पृथ्वी उचालिएको थियो। अब यस्तो घटना देखिसकेपछि शेषनागले भन्नुभयो हेर भगवानको सत्सङ्गको महिमा, एक दिनको सत्सङ्गको महिमाले यत्रो पृथ्वी उचालिन सम्भव छ भने जीवनभरिको सत्सङ्गको महिमाले अप्राप्य के होला। सर्वथोकको प्राप्ति हुन्छ। गोपीहरूले सत्सङ्गकै महिमाद्वारा भगवानलाई प्राप्ति गरे, गजराजले भगवानलाई प्राप्ति गरे, मीराले भगवानलाई प्राप्ति गरे, तुलसीदासले भगवान श्री हनुमानजीको सत्सङ्ग प्राप्ति गरेर स्वयं रामायणको रचना गर्नुभयो, रामको दर्शन प्राप्ति गर्नुभयो। यो घोर कलियुगमा पनि भक्तमालमा हामीले दर्शन गरेका छौँ। त्यस कारणले गर्दा सत्सङ्गति कथय किम न करोति पुंसा, सत्सङ्गले नहुने केही छैन। बिनु सत्सङ्ग विवेकान होई, राम कृपा बिना मिलै न सोई। सत्सङ्ग नभइकन हामीलाई ठिक बेठिक छुट्याउने विवेकको प्राप्ति हुँदैन। त्यो प्राप्ति गर्नका लागि श्री रामको कृपा प्राप्ति गर्नुपर्दछ। राम कृपा बिना मिलै न सोई भनेको छ। यस कारणले गर्दा यो दिव्य सत्सङ्ग महिमा कथा सुनाउने, श्रीमद् भागवतमा रहेको यो दिव्य कथा सुनाउने यो दासले प्रयत्न गर्यो। हजुरहरूका जीवनमा पनि सत्सङ्गसँग जोडिनुहोला र बेला बेलामा हामीले सत्सङ्गका सत्रहरू यहाँ प्रस्तुत गर्नेछौँ। 8-10 मिनट सुन्दैमा हाम्रो जीवन कल्याणलाई प्राप्ति गर्छ भने त्यसलाई हामीले थोरै कष्ट र आलस्य नगरिकन सुन्नै पर्छ भन्ने कामनाका साथमा मलाई पनि बिदा दिनुहोस्। जय जय श्री हरि, जय जय श्री नारायण।